नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। अस्ति कक्षा 12 को रिजल्ट प्रकाशित भयो। 49% विद्यार्थी फेल भए। देशमा 80% विद्यार्थी सरकारी स्कुलमा पढ्छन्। सरकारी तर्फका 80 लाई 100 मानियो भने फेल हुनेको संख्या आधा भन्दा बढी हुन सक्छ। आधा फेल हुनुको मतलब हो शिक्षामा 100 रुपैयाँ खर्च गरिएको रहेछ भने 50 रुपैयाँ त बालुवामा पानी बराबर नै भयो। 1 रुपैयाँ लगानी गरेपछि आम्दानी चाहिँ 50 पैसा भयो भने त्यो लगानीको कुनै अर्थ हुन्छ? सीधा जवाफ हो, हुँदैन। तर यस्तो नोक्सानीको काम गर्ने हजारौं लाखौं विद्यार्थीको भविष्यको परवाह नगरी 49% विद्यार्थी फेल हुँदा पनि कुम्भकर्ण निन्द्रामा निदाइरहेका पात्र हुन् शिक्षा मन्त्री अशोक कुमार राई। कक्षा 12 को रिजल्टमा 49% विद्यार्थी फेल भएपछि शिक्षा मन्त्रीले कुनै क्षमा याचना गर्लान् कि शिक्षाको गुणस्तरमा सुधारका लागि कुनै काम गर्छु भन्लान् कि भनेर 2 दिन कुरेरै बस्यौं। तर ढुङ्गा बोल्न सायद तयार होला शिक्षा मन्त्री अशोक कुमार राई बोलेनन्। नेपालमा मन्त्री हुन बडो सजिलो छ, किनभने मन्त्री हुनेले कहिले पनि जवाबदेही हुनु पर्दैन। जनताको करबाट सङ्कलन भएको करोडौं अर्बौं रकम फजुलमा खर्च भइरहोस्, प्रतिफल केही पनि नआओस्, तर पनि यिनीहरूलाई एक शब्द बोलिरहन आवश्यक लाग्दैन। शिक्षा विकासको मेरुदण्ड हो भनेर पञ्चायतकालदेखि नेपाली जनताले सुन्दै आएको लाइन हो। तर नेताहरूले शिक्षालाई राजनीति गर्ने अखडा, व्यापार गर्ने धन्दा, कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाएर थला पारिदिए। आज शिक्षा क्षेत्रले घुँडा टेकेर जीवनको याचना गरिरहँदा न शिक्षा मन्त्रीलाई मतलब छ न प्रधानमन्त्रीलाई कुनै चासो नै छ। केपी शर्मा ओलीको पालामा एक पाखण्डी तौर तरिकाका नेता थिए शिक्षा मन्त्री। तिनको नाम लिँदा मात्रै पनि दिन अशुभ हुन्छ जस्तो लाग्छ दर्शकबिन। त्यसपछि शिक्षा मन्त्री भएकाको त नाम लिएपछि एकपटक खुल्ला गर्नुपर्छ। अहिले फेरि अशोक कुमार राई शिक्षा मन्त्री भएका छन्। अशोक राईको पृष्ठभूमि कम्युनिस्ट हो, तर उनको आदर्श चाहिँ शिक्षालाई व्यापार बनाएर कमाउनिष्ठ रहेछ। शिक्षा क्षेत्रमा एकपछि अर्को दुःखद खबर आइरहँदा पनि शिक्षा मन्त्री आखिर किन गुप्तवासन भनेर हामीले बुझ्दा थाहा भयो। यिनी त काठमाडौँको शङ्खपुलमा स्वप्न बाटिका भन्ने 12 कक्षासम्मको स्कुलका साहु रहेछन्। शिक्षाका व्यापारी वा भनौँ साउजी श्री अशोक कुमार राईलाई आफ्नो विद्यालयले कति पैसा कमायो, कति अभिभावकसँग कति असुली गर्न पाइयो भन्ने मूल चिन्ता रहेछ। शिक्षाको व्यापार गरेर आरामको जिन्दगानी चलाइरहेका अशोक राईलाई उपेन्द्र यादवले शिक्षा मन्त्री सिफारिस गरे, प्रचण्डले बनाइ पनि दिए। स्वार्थ बाजिने काम गर्नु हुँदैन भन्ने कुरा त्यो बेला नउठेको होइन। तर नरसंहारकारी, मूर्तिचोर, अपराधीहरूका यार प्रधानमन्त्रीलाई व्यापारी अशोक राईसँग के प्रब्लम भयो र बनाइदिए शिक्षा मन्त्री। अहिले नतिजा सबैका आँखा अगाडि छँदैछ दर्शकबिन। नेपालमा शिक्षाका व्यापारीलाई शिक्षा मन्त्री, ठेकेदारलाई भौतिक पूर्वाधार मन्त्री, दलाललाई श्रम मन्त्री, अस्पताल सञ्चालकलाई स्वास्थ्य मन्त्री बनाएर स्वार्थ बाँच्ने काम नै नेपालको विशेषता हो भनेर पुष्टि गर्ने प्रयत्न भइरहेको छ। यसमा पछिल्ला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि निरन्तरता दिएका छन्। दर्शकहरू, अब स्क्रिनमा 2 जना टाइसुटवाला मानिसहरूलाई हेर्नुहोला। यी मानिसहरूमध्ये चस्मा लगाउने टाइसुटवाला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती हुन्। अर्को चाहिँ नागरिक उड्डयन प्राधिकरणका हाकिम प्रदीप अधिकारी हुन्। उहाँहरूको टाइसुट जति चम्केको देखिन्छ नि, काम त्यति नै धब्बावाला छ। अधिकारीको कार्यकालमा ठुल्ठुला विमान दुर्घटना भइसकेका छन्। यिनलाई हटाउन मन्त्री किरातीले स्पष्टीकरण पनि सोधेका थिए। स्पष्टीकरण सोध्ने बेलासम्म मानिसहरूलाई अधिकारी अलि बढी नै असक्षम रहेछन् भन्ने लाग्थ्यो। तर ल्यार्क्याल लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्ष बनाउन किरातीले सिफारिस गरेपछि चाहिँ प्रष्ट भयो कि यी दुई त एक अर्काको परिपूरक रहेछन्। मानव 2 जना एउटै सिक्काको 2 पाटा हुन्, गाई र त्रिशूल जस्तो। केही समय यता हुम्लामा जहाज हेलिकप्टर नजाँदा 4 बालबालिकाले जहाज कुर्दा कुर्दै ज्यान गुमाए। जहाज आउने आशामा ती बालबालिकाका आमा बाबु आकाशतिर हेर्दा हेर्दै यता आफ्ना लालाबाला अस्ताए। यस्तो किन भयो त? खासमा मन्त्री किराती र प्रदीप अधिकारी बीचको टकरावले जनताको छोराछोरी मरिरहेका छन्। तर उनीहरूलाई के मतलब छ र? आफ्नो स्वार्थ पुरा भएकै छ। गर्न नहुने काम गरेर पनि ल्यार्क्याल लामाहरू खुसी भएकै छन्। दूर दराजमा बस्ने, रुने, दुखी पीडितहरूको ज्यान जाओस् कि आओस्, उहाँहरूलाई के मतलब? देशमा बस पार्क भन्दा विमानस्थलको संख्या बढी हुने बेला भइसक्यो, तर बिरामीहरू जहाज नआइदिँदा मरिरहेका छन्।
हेलिकप्टर चार्टर गरेर काठमाडौँमा उपचार गर्न पुग्नुपर्ने नेपालीको चाहना होइन। आम नेपालीको यसरी उपचार गराउने क्षमता पनि छैन। नेपालका लागि सुरक्षित गुणस्तरीय सडक र अस्पताल भए हुन्छ। तर हेर्नुहोस् त, अहिले पनि सबै दलका प्रमुख नेताहरू हर हालतमा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने अडानमा छन्। पोखरा र भैरहवामा बनाएको विमानस्थलका कारण देश नै चुर्लुम्म डुबेको छ। भएका विमानस्थलको उपयोग किन भइरहेको छैन, यसमा कसैले जवाब दिनु पर्दैन। ऋणको पैसाले अर्बौं खर्चेर नयाँ बनाइने विमानस्थलले बिजनेस पाउँछ पाउँदैन त्यो ग्यारेन्टी कसैले गर्नु पर्दैन। तर आफू र आफन्तले निजगढमा प्लटिङ गरेको जग्गा बिक्री गराइदिन पनि सबै नेताहरूलाई निजगढमा विमानस्थल बनाउनै परेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा सर्वोच्चको पूर्णपाठ आएसँगै रेशम चौधरीको आम माफी खारेज हुने सम्भावना बढेको विषयबारेको एक विशेष रिपोर्ट हामी प्रस्तुत गर्दैछौँ। यो प्रकरणमा अदालतले सरकारलाई भन्यो तिमीहरूले न्याय मार्यौ। यस विषयमा थप कुराकानी आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै सुदूरपश्चिमका वन निर्देशकले मातहतका कार्यालयबाट घुस खाने गरेको प्रसङ्ग पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ र यसबारे वन मन्त्रीसँग लाइभ कुराकानी गर्दैछौँ। र यस्तै सन्दीप लामिछाने प्रकरणको फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा समावेश हुनेछ र कपनमा मापदण्ड मिचेर बनेका घरहरूलाई कसरी दिइयो स्वीकृति, यसबारे स्थलगत रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गर्दैछौँ। तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासा छन् भने र समाजमा देखिएका कुनै पनि विसङ्गति विकृति उप खबरदारी गर्न चाहनुहुन्छ भने हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना गाउँठाउँका बारेमा, आफ्ना व्यक्तिगत समस्याका बारेमा पनि जानकारी गराउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, गोरखाकी राममाया शाहीको घरमा पुस्तौँदेखि पूजा हुँदै आएको टल्किने ढुङ्गा क्वार्ज क्रिस्टल शाही परिवारबाट खोसेर बिना क्षतिपूर्ति गोर्खा दरबारमा राख्ने सरकारको निर्णय न्यायोचित छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 13%ले तालीमा र 87%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् सरकारको निर्णय न्यायोचित छैन भन्नेमा बढी मत परेको छ। गालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। नेकपा एमाले सार्वजनिक कार्यक्रम मञ्चमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको मात्र फोटो राख्न आफ्नो पार्टी पङ्क्तिलाई गरेको परिपत्र सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो अनि महत्त्वपूर्ण विषय, रेशम चौधरीलाई आम माफी दिने प्रचण्ड सरकारलाई अदालतले भन्यो तपाईहरूले न्याय मार्नुभयो। सरकार पक्षको भनाइ छ टिकापुर घटना राजनीतिक हो। अदालतले भन्यो राजनीतिक सभामा जनतालाई खुकुरी लिएर आउनु भन्ने गरिन्छ भने त्यो आपराधिक हो, राजनीतिक होइन। सरकार पक्ष भन्छ विगतमा सबैले राजनीतिक विद्रोहको मान्यता पाए, यो पनि थारू विद्रोह हो। अदालतले भन्यो कसैलाई भौतिक रूपमा सिद्ध्याउने काम कहिले पनि विद्रोह हुँदैन, यो फौजदारी अपराध हो, फौजदारी कानुन अनुसार सजाय हुन्छ। टिकापुर घटनाका सम्बन्धमा सर्वोच्चले गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक भएको छ। त्यो पूर्ण पाठको सन्देश छ रेशम चौधरीलाई माफी मिनाहा दिनु मुलुकको संविधान, कानुन र न्यायको मान्यता सिद्धान्त समेतको हाकाहाकी उल्लङ्घन हो। अदालतले यति भनिसकेपछि रेशमले पाएको आम माफी विरुद्धको रिट स्वतः बलियो भएको छ। अर्थात् प्रधानमन्त्री प्रचण्डले गरेको अर्को न्यायघाती निर्णय उल्टिन सक्ने सम्भावना अर्थात् सङ्केत अहिले देखा परेको छ। विशेष रिपोर्ट हेर्नुहोस्।
फौजदारी कानून र सिद्धान्त विपरीत सरकारले टिकापुर घटनाका दोषी रेशम चौधरीलाई दिएको माफी उल्टिने आधार तयार पार्दै सर्वोच्च अदालतले फैसलाको पूर्णपाठ सार्वजनिक गरेको छ। सर्वोच्चको पूर्णपाठमा रेशमलाई दोषी त ठहर गरेको छ नै, उनलाई सरकारले दिएको माफीका सम्बन्धमा पनि प्रष्ट र लामो व्याख्या गरेर सरकारले गरेको कार्यलाई गलत, संविधान विपरीत र न्यायको सिद्धान्त विरोधी भनेर व्याख्या गरेको छ। सर्वोच्चको यस्तो व्याख्याले रेशम चौधरीलाई सरकारले आम माफी दिने निर्णय स्वत विवादमा परेको छ भने त्यस्तो आम माफी खारेजको माग गर्दै टिकापुर घटनामा ज्यान गुमाएका सशस्त्र प्रहरीका इन्सपेक्टर केशव बोहुराकी पत्नी शारदा कडायतले दायर गरेको मुद्दा बलियो गरी स्थापित हुने आधार तयार भएको छ। 230 पृष्ठ लामो पूर्णपाठको बुँदा नम्बर 345 देखि 350 सम्म सर्वोच्चले गरेको व्याख्याले रेशम चौधरीको आम माफी आगामी दिनमा खारेज हुने र उनी पुनः कारावास बस्नुपर्ने सम्भावनालाई बलियो बनाएको छ। अदालतले बुँदा नम्बर 345 मा लेखेको छ, लोकतन्त्रमा आफ्नो कुराहरू शान्तिपूर्ण र संगठित रूपमा राख्न पाइन्छ, तर त्यस्तो कार्यले शान्तिपूर्ण मार्ग छाडी जब हिंसाको सहारा लिन्छ, मुलुकको फौजदारी कानूनले आफ्नो बाटो पक्रन्छ। कुनै पनि बहानामा हिंसामा सहभागी हुने, उक्साउने, दुरुत्साहन गर्ने, सोका लागि षड्यन्त्र गर्ने, योजना बनाउने वा कुनै तरहले सहभागी हुने कार्यलाई मुलुकको फौजदारी कानूनले सहदैन। यसबारे सबै स्पष्ट हुन जरुरी छ। लोकतन्त्रका नाममा हिंसा गर्ने हो भने त्यसमा सजाय हुन्छ, अरू दायाँ बायाँ हुँदैन। यो कुरा सबैले बुझिराख्नु भन्ने आशयमा अदालतले व्याख्या गरेको छ। बुँदा नम्बर 346 मा राजनैतिक शक्तिको आडमा अपराधी कार्यलाई समेत राजनीतिक रूप दिने वा अपराधको राजनीतिकरण वा राजनीतिको अपराधीकरण गर्ने जोखिम सधैँ रहन्छ। अपराधको राजनीतिकरणलाई प्रचलित फौजदारी कानूनले निषेध गरेका जघन्य फौजदारी कसुरलाई समेत राजनीतिक रङ दिएर राज्य शक्तिमा पहुँच पुर्याउन सक्ने कसुरदारलाई फौजदारी दायित्वबाट उन्मुक्ति प्रदान गर्ने कुचेष्टा गरेको हुन्छ। यसबाट राजनीतिको आड भरोसामा कसुर गर्ने प्रवृत्ति मौलाउँछ। रगतमा लतपतिएका हातहरूले राजनीतिक संरक्षण प्राप्त गरेमा मुलुकको फौजदारी कानूनले निषेध गरेको अपराधी कार्य गरेको व्यक्ति नै ठुल्ठुलो आवाजका साथ निष्पक्ष समाजमा विचरण गर्ने अनपेक्षित अवस्था उत्पन्न हुन जान्छ। अदालतले यो बुँदामा रगतले लतपतिएका रेशमका हातलाई प्रचण्डले संरक्षण दिए, यही कारण अहिले रेशम समाजमा ठुल्ठुलो स्टोर गरेर निष्पक्ष हिँडिरहेको संकेत गरेको छ। बुँदा नम्बर 347 मा अपराधको राजनीतिकरण मुलुकको संवैधानिक व्यवस्थाको उल्लङ्घन हो। कसुर जन्ने कार्यले राजनीतिक सौदाबाजी वा अन्य कुनै कारणबाट राजनीतिक पस्यौरीले छोपी विषयवस्तुलाई निशान्तर गरी कसुर जन्ने कार्यको कारबाही प्रक्रियालाई न्यायिक निष्कर्षमा पुर्याउन अवरोध सिर्जना गरिएमा फौजदारी न्यायमा गम्भीर विचलन पैदा हुन जान्छ भन्ने वाक्य उल्लेख छ। यो वाक्यले प्रधानमन्त्री प्रचण्डले सरकार जोगाउन राजनीतिक सौदाबाजी गरी नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा ठाउँ दिने र रेशमलाई माफी दिने कार्य गरेको र टिकापुर घटनालाई राजनीतिक पछ्यौरी वा रङ दिएर जोगाउने कार्य गरेका हुन् भन्ने संकेत गरेको छ। अर्थात् अदालतले फौजदारी अभियोगका कसुरदारलाई आम माफी दिन नमिल्ने भनेर थप प्रष्ट व्याख्या गरेको छ। अदालतको पूर्णपाठमा टिकापुर घटना राजनीतिक हो कि अपराधिक हो भन्ने विषयमा पनि विवेचना गरेको छ। घटना हुने केही दिन अघि नै अरूलाई आघात गर्नु, घरेलु सामग्री बोकेर आउनु भनेर गरिएको उर्दीका कारण टिकापुर घटना योजनाबद्ध अपराधिक घटना नै हो, राजनीतिक होइन भनेर पनि अदालतले स्पष्ट पारेको छ। अर्थात् नेताहरूले टिकापुर घटनालाई राजनीतिक अधिकारका लागि गरिएको सङ्घर्षका रूपमा दाबी गरे पनि अदालतले त्यस्तो दाबी स्वीकार गर्न नसकिने व्याख्या गरेको छ। बुँदा नम्बर 348 मा त एउटै कसुरमा कसैलाई कारबाही र सजाय गर्ने, कसैलाई उन्मुक्ति दिँदा समाजमा व्याप्त ठुलालाई चयन, सानालाई ऐन भन्ने भनाइ चरितार्थ हुन पुग्छ। राजनीतिक आवरणमा कसुरदारलाई फौजदारी कसुरबाट सिर्जित दायित्वबाट उन्मुक्ति दिएमा फौजदारी न्याय मर्छ भनेर अदालतले रेशम चौधरीलाई आम माफी दिएको सम्बन्धमा घुमाउरो शैलीमा असन्तुष्टि प्रकट गरेको छ। अदालतको यो व्याख्याको सीधा अर्थ चाहिँ प्रधानमन्त्री प्रचण्डले रेशमलाई माफी दिएर न्याय मार्ने कार्य गरे भन्ने हो। सोही बुँदामा अपराधलाई राजनीतिक भनेर वर्गीकरण गर्न नमिल्ने पनि भनिएको छ। यति मात्रै होइन, सरकारले राजनीतिका नाममा अपराधी कार्य गर्नेहरूलाई शान्ति वार्तामा ल्याउने, उनीहरूको मुद्दा फिर्ता लिने अभिप्रायले अहिले संसदमा ल्याएको विधेयकका सम्बन्धमा पनि अप्रत्यक्ष रूपमा प्रश्न उठाइएको छ। बुँदा नम्बर 349 मा अदालतले राजनीतिक प्रकृतिको अपराधको नाममा फौजदारी कानून बमोजिमको प्रक्रिया अवलम्बन गरी मुद्दा चलाउनै नमिल्ने भन्नु वा त्यसरी चलाइएका मुद्दाहरूमा राजनीतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा स्थापित मूल्य मान्यता र कानुनी व्यवस्था समेतको उल्लङ्घन र उपहार हुने गरी माफी मिनाहा दिने समेतको कार्य गर्नु मुलुकको संविधान, कानून र न्यायको मान्यता सिद्धान्त समेतको हाकाहाकी विपरीत हुने देखिन्छ भन्दै सर्वोच्चले वर्तमान सरकारले गरेका कार्यहरू अन्यायपूर्ण, स्वेच्छाचारी र मनलाग्दी हो भनेर व्याख्या गरिदिएको छ। यो व्याख्याले जथाभावी कानून बनाउनमा पनि बाधा पर्ने देखिन्छ भने रेशमलाई आम माफी खारेज हुने सम्भावनालाई पनि बल पुर्याएको छ। सर्वोच्चले जेठ 2 गते रेशमलाई जन्मकैदको फैसला सदर गरेको थियो। यो फैसला न्यायाधीशहरू आनन्द मोहन भट्टराई र नहकुल सुवेदीले गरेका हुन्। सरकारले जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा रेशमलाई कैदमुक्त गरेको थियो। सर्वोच्चको पूर्णपाठ नआउँदै 8 सुरक्षाकर्मी र 1 नाबालक मारिएको सो घटनाका योजनाकारहरूलाई सरकारले आम माफी दिएको थियो। सरकारले केही अपराधमा आम माफीका लागि सिफारिस गर्न सक्ने भए पनि रेशमको अपराध माफी दिन नसकिने प्रकृतिको थियो। कैद माफी दिने निर्णय विरुद्ध उक्त घटनामा ज्यान गुमाएका प्रहरी निरीक्षक केशव बोहुराकी पत्नी शारदा कडायतले हालेको रेट विचाराधीन छ। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडेका छौँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीलाई। श्रीमान, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हस्, धन्यवाद।
अब टिकापुर घटनामा दोषी प्रमाणित भएका व्यक्तिलाई आम माफी दिने कुरामा सर्वोच्च अदालतले राम्रो मानेको देखिएन होइन। अब सबै नेताहरूले रेशम निर्दोष हुन् भनेर आम माफी दिलाएका पनि थिए। यस्तो गर्नेहरू अब के मोरल्ली रूपमा डाउन भए भन्न मिल्छ? डाउन भएको भन्न सजिलो छ, भन्नु पनि पर्छ। अहिले नेपालमा तपाईँको गणतन्त्रको अहिले जुन यसको प्रतिष्ठा बिग्रेको, यसको बदनाम भएको कारणै यही हो। हजुर, किनभने तपाईँको हेर्नुहोस्, त्यो पञ्चायत व्यवस्था र प्रजातन्त्रमा दाज्न मिल्दैन। प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो, पञ्चायत त प्रजातन्त्र थिएन। तर अहिले धेरै मान्छेले सोध्नु भने योभन्दा त पञ्चायत ठिक छ भन्ने कारण नेताले गर्दा हो। अब जस्तो हेर्नुहोस्, तपाईँको अहिले के छ भने तपाईँको 138 को खेल छ। 138 भनेको सरकारमा रहने र नरहने। हजुर, अब हाम्रो अहिलेको सरकारले के गर्छ, तपाईँको सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ आएको छैन, हतार गरेर माफी दियो। कमसेकम पूर्णपाठसम्म पर्खिन सकिन्थ्यो नि। हाम्रो अहिलेको राष्ट्रपति त विवाद नहुने मान्छे, उहाँ त एकदम सन्त जोगी जस्तो मान्छे, उहाँ यसमा हतार गर्नु उहाँले मैले आर्टिकलमा लेखेको थिएँ। अब यो कस्तो भने तपाईँको टिकापुर हत्याकाण्ड भनेको यो क्राइम एगेन्स्ट ह्युमेनिटी जस्तै हो। हजुर, 7-8 जना निशस्त्र प्रहरी हुने बित्तिकै हतियार हुनुपर्छ भन्ने छैन। त्यो त तपाईँको कस्तो भनेदेखि यो हाम्रो इन्टरनेसनल क्रिमिनल कोर्टले डोमेस्टिक जुरिस्डिक्सनले काम नगरेर उतापट्टि जाने केस हो। त्यस्तो मुद्दामा पनि कमसेकम पूर्णपाठ पर्खिनु पर्थ्यो नि। त्यो नपरिकन हतार गरेर मुद्दा फिर्ता लिएपछि अनि त्यहाँबाट त कसले चित्त बुझ्छ? प्रजातन्त्रको मतलब मन परि होइन नि त्यो। कति हेर्नु यो सरकारलाई कति हतार लागेको। अब हेर्नुहोस्, प्रजातन्त्र नटिकिने, किनभने हेर्नुहोस् अहिले तपाईँको संसद अहिले ओलीले अवरुद्ध गरिरहेका छन्। हजुर, उनको विशेषता के भने तपाईँको आफू नभए अवरुद्ध गर्ने कामै हुन नदिने। यतापट्टि अहिलेको प्रधानमन्त्री हेर्नुहोस्, अहिले उनले र नारायण काजीले काम त गरिरहेका छन्, तर त्यो मुद्दामा किन त्यति हतार गर्नु? त्यो त एउटा मान्छेको ज्यान गुमाएको अवस्था थियो नि, त्यस्तोमा नि हतार गर्ने? त्यही खालि 138 को खेलले हो नि। अब तपाईँले भने जस्तै श्रीमान जस्तो फैसलाको पूर्णपाठ आउनु अघि नै खास गरी चौतर्फी रूपमा विवाद हुँदाहुँदै पनि सरकारले जुन दम्ब देखाएर अपराधीलाई आम माफी दिलायो, यसो गर्नेहरूलाई चाहिँ कारबाही किन नगरिएको होला अथवा किन हुँदैन श्रीमान? त्यसको कारबाही गर्ने व्यवस्था हुँदैन। त्यसको कारबाही गर्ने व्यवस्था प्रत्येक 5 वर्षमा इलेक्सन हुन्छ नि। हजुर, त्यो इलेक्सनमा तपाईँहरूले हामीले गनिराख्नुपर्छ, सम्झिनुपर्छ। अनि त्यो इलेक्सनको दिनमा यस्ता घटना सम्झिनुपर्छ। हजुर, अनि सम्झेपछि हामीले यिनीहरूमा भोटबाट बहिष्कार गर्नुपर्छ। यसको कुनै व्यवस्था छैन। अब हेर्नुहोस्, त्यो अहिलेको सर्वोच्च फैसला यति राम्रो छ, त्यसले के गरिदिएको छ भने त्यो कानुनी शासनलाई बाटो डढाइदिएको छ। उसले कस्तो राम्रो प्रमाणको मूल्याङ्कन गरिदिएको छ। उसले के भनिदिएको छ तपाईँ हेर्नुहोस्, रेशम चौधरीको त्यहाँ यसलाई एलिबाई भन्छ इङ्ग्लिसमा, नेपालीमा अन्यत्र स्थिति। उहाँको दाबी के भने म त घटनास्थलमै थिइनँ, मैले कसरी अपराध गर्ने भनिरहेछ। त्यो हाम्रो भोइस कलको रेकर्डबाट, त्यो हाम्रो मोबाइलको रेकर्डबाट होइन, तिमी के थियो भनिदिएको छ। अर्को तपाईँले याद गर्नुभयो होला, त्यो नाबालक बच्चा 8-10 वर्ष कति वर्षको बच्चा हो, रेशम चौधरीको हातमा भएको बच्चाले रेशम चौधरीले त्यो ठिक गर्यो भनेर भनिरहेछ त्यहाँ। त्यसलाई पनि प्रमाण लिएको छ। कति राम्रो, किनभने प्रमाणले के भन्छ भने तपाईँको अति भर्खर दुध खाने बच्चा र अति बुढो बाहेक अरू सबैको प्रमाण लिन सकिन्छ। अनि अरू सहअभियुक्तको पोललाई अदालतमा भएको प्रमाणले समर्थन गर्नु, त्यो पनि प्रमाण लिएको छ। यो त यति राम्रो मार्गदर्शक फैसला छ कि हेर्नुहोस्, अहिलेको सरकारले कति उत्तौलो भएको, कति हतार भएको। फुल टेक्स्ट त पर्खिनु पर्थ्यो नि। हो, तर श्रीमान मलाई यो बताइदिनुहोस् कि यो देशमा संविधान नमान्ने, कानुन नमान्ने प्रधानमन्त्रीलाई किन कारबाही हुँदैन? खास गरी जनताले कसैलाई एक झापड हान्यो भने पनि ऊ चाहिँ जेल जानुपर्ने अवस्था हुनसक्छ कतिपय अवस्थामा होइन। तर यो देशमा कानुन नमान्ने प्रधानमन्त्रीलाई चाहिँ किन कारबाही गर्ने खालको व्यवस्था ल्याइएन? किन यसो हुँदैन श्रीमान? तपाईँले एकदम राम्रो कुरो गर्नुभयो। यो कुरो तपाईँ कन्टिन्यू गर्नुहोस्। यसलाई मिडियाको ठुलो रोल हुन्छ। मिडियाबाट यस्तोलाई प्रचार गर्नुहोस् र यो म तपाईँलाई जवाफ दिँदैछु। कन्टिन्यू गरेर कहाँ पुग्नुहोस् भनेदेखि आउने अब 5 वर्षपछि 4 वर्षपछिको आम निर्वाचनमा यो कुरो हामीले ध्यानमा ल्याइदिनुपर्छ। हामीले जनतालाई यति सुसूचित र सचेत गराउनुपर्छ कि अहिलेका जुन यी 3टा नेताहरू छन् नि, जुन 3टै असफल नेताहरू, परीक्षण भएका, जाँच दिएर फेल भएका नेताहरू हुन्। अहिले उनीहरू के भने पद नभइ नहुने, पद नभएकै डिस्टर्ब गरिदिने यस्तो अवस्था चलन छ। यसको हेर्नुहोस्, कानुनी यसको उपाय छैन। 138 को खेल हो। हामीले के गर्नुपर्छ भने तपाईँको 138बाट यस्ता नेतालाई आगामी चुनावमा फाल्नुपर्छ। अहिले यसको कुनै संवैधानिक व्यवस्था हुँदैन। किनभने तपाईँको संविधानले अमेरिका, बेलायत, अस्ट्रेलिया, क्यानाडा जहाँ पनि त्यो माफीको व्यवस्था हुन्छ। त्यो किनभने तपाईँको नि यसलाई इङ्ग्लिसमा मिसक्यारेज अफ जस्टिस भन्छ क्या तपाईँको। न्यायमा गल्तीले न्यायमा विचरण भएछ भने अनि त्यहाँबाट त्यो सरकारले राष्ट्रप्रमुखलाई सुझाव गरेर फिर्ता लिने हो। अमेरिका त के भने यो त मन परि फिर्ता लिने चलन भइरहेको छ। यसको सजाय हुँदैन। संविधानले के परिकल्पना गर्छ भने तपाईँको कार्यकारी प्रमुख प्रधानमन्त्रीले देशलाई बदमासी गर्दैन, बिगार्दैन भन्ने हुन्छ। अब बदमासी गर्यो भनेदेखि अविश्वासको प्रस्ताव एउटा हो, भ्रष्टाचार गर्यो भने भ्रष्टाचारको अपराध एउटा हो, अरू यसको हुँदैन। त यसको के भने तपाईँको हामी पूर्व 5 वर्ष तपाईँ हामी सजग हुनु पर्यो। अर्को इलेक्सनमा हामीले यी सबै अहिलेका नेतालाई फाल्नु पर्यो। नयाँ जेनेरेसनलाई हेर्नुहोस्,
बालेन्द्र शाह अनि हाम्रो त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता मान्छेलाई हाम्रो सत्ता सुम्पिनु पर्यो। मेरो सुझाव त्यो हुन्छ। ठिक छ, तर अब यो मैले तपाईँबाट जान्न चाहेको खास गरी रेशमलाई आम माफी दिएर चाहिँ सरकारले ठुलालाई चाहिँ यो सानालाई ऐन भन्ने मान्यता स्थापित गरिदियो भनेर चाहिँ अदालतले गरेको यो जुन व्याख्या आयो यसलाई चाहिँ लिएर तपाईँको टिप्पणी के छ? छोटोमा सुनाउन। मैले भने नि यो उत्तौलो हतार हजुर 138 को खेल। अहिले तपाईँ याद गर्नुहोस् न, यतापट्टि प्रचण्डलाई 138 नगाएर कम्फोर्टेबल मेजोरिटीमा लागिरहनु भएको छ, उतापट्टि ओलीले के भनेदेखि कहिले यसलाई चुकाउला र आफू त्यो पदमा पुग्ला भनेर भड्काएर त्यो मान्छे लिन खोज्दै हुनुहुन्छ। यिनीहरू यी दुईटै हेर्नुहोस् त, अब शेरबहादुर देउवा त उनी त नेतै भन्न नहुने मान्छे खालको मान्छे उनी, अब उनी कुनै क्षमता छैन नेतृत्व दिएको है। यो दुईटाको के भन्छ तपाईँको अहिले हेर्नुहोस् संसद अवरुद्ध छ, त्यहाँ कति कानुन बनाउन आवश्यक छ, 200 कानुन आवश्यक छ। टिआरसी छ नि तपाईँको त्यो हाम्रो द्वन्द्वको पालाको ऐन, त्यो आवश्यकता छ, नागरिकता नियम आवश्यकता छ, यस्ता कति छन् त्यहाँ मतलब छैन। एउटालाई के छ तपाईँको कसरी सत्तामा टिक्ने, अर्कोलाई के छ कसरी यसलाई चिप्राउनु भए म प्रधानमन्त्री हुने, त्यो यिनीहरू अरू चिन्तै छैन नि। त्यसैले तपाईँ पर्खिनु पर्यो, तपाईँ मिडिया जागरुक हुनु, सबै मिडिया जागरुक हुनु पर्यो, आउँदो 4 वर्षसम्म यिनीहरूलाई फाल्नु पर्यो, तब देशको चाहिँ समृद्धि हुन्छ। अब यो आम माफी दिने कुरा गलत हो भन्ने कुरा त अदालतले प्रष्टै रूपमा भनिदियो होइन, तर सरकारले दिएको आम माफी खारेज हुन्छ भन्ने एक लाइन यहाँनिर थपिदिएको भए टन्टै साफ हुन्थ्यो नि, यस्तो चाहिँ किन नगरिएको होला श्रीमान? अब त्यो यस्तो नि तपाईँको त्यो कोर्टले फेरि कस्तोमा तपाईँको हेर्नुहोस्, आम माफी दिने भन्ने कुरो नेसेसरी इभिल भन्छ क्या यसलाई, हजुर नभई नहुने दानव हो। किनभने कहिले तपाईँको जुनसुकै देशको अदालतले पनि त्यति बेला प्रमाण नपाएर थाहा नपाएर पेश गर्न नसकेको कारणले गर्दा अदालतले जे देख्यो त्यही कानुनले देखेको फैसला गरिदिन्छ, कागजको आधारमा गर्छ उसले। पछि त्यो त पत्ता लाग्न सक्यो भने अनि त्यहाँबाट त्यो मान्छेले त जेलमा सडाउनु भएर नि। हजुर त्यसको लागि के भन्छ तपाईँको यसलाई रेयरेस्ट अफ द रेयर केस भन्छ क्या, माफी दिने चाहिँ नि एक्सेप्सन, जेलमा बस्ने चाहिँ नि रुल हो। तर यसमा ठिक विपरीत भइरहेको छ, किनभने यो सिस्टम खराब होइन, त्यो व्यवस्था खराब होइन, यहाँका नेता खराब भएर यो भएको। अब यो खास गरी घटनामा जो मारिएका प्रहरीको श्रीमतीले चाहिँ यो एकजना चाहिँ रिट पनि हाल्नु भएको छ, यो खारेज होस् भनेर रिट हाल्नु भएको छ। अब अहिलेको जुन यो फैसला गर्दाखेरि यो खारेज हुन्छ पनि भनिदिएको भए त त्यो रिट त सुनवाई नै गर्नुपर्ने थिएन नि होइन, त्यो अवस्था त आउने थिएन नि, के भन्नुहुन्छ? यस्तो हुन्छ भनेको त्यो हाम्रो तपाईँको कुरा भयो, तर अदालतको आफ्नो प्रक्रिया हुन्छ क्या। कसैले त्यहाँ रिट हालिसकेपछि लिखित जवाब मगाएर दुईको कुरो सुनेर अनि त्यहाँबाट अदालतले त्यति बेला विचार गर्छ। यो बाहिरको कुरा सुनेर अनि त्यहाँबाट मिडियाको भरमा तपाईँ हाम्रो भरमा हो त फेरि अदालतको त आफ्नो सिस्टम बिग्रिन्छ नि, त्यो त मिल्दैन, त्यस्तो त मिल्दैन। ठिक छ, त्यसो भए अब तपाईँको विचारमा अबको सुनवाईमा चाहिँ सरकारले दिएको आम माफी गलत छ भनेर अदालतले निष्कर्ष निकाल्न सक्छ कि सक्दैन, यसमा के हुन्छ? त्यो यो अहिलेको रिटमा त्यो विषय छैन। हजुर कोर्टले त्यो PIL भन्छ क्या, पब्लिक इन्ट्रेस्ट लिटिगेसन, जस्तो अस्ति तपाईँले देख्नुभयो नि त्यो हाम्रो त्यो डिभिजन बेन्चको हाम्रो अनिल कुमार सिन्हा र अर्को हाम्रो एकजनाको बेन्चले कति राम्रो फैसला गर्यो त्यो ललिता निवास काण्डमा नि। PIL को कुनै लिमिट त हुँदैन, स्काई इज द लिमिट भन्छ, PIL स्काई इज द लिमिट हुन्छ क्या। हजुर कोर्टले गर्न सक्छ, तर हामीले अहिले त्यसलाई जज गर्नु मिल्दैन, अदालतको विचाराधीनमा अदालत हामीले दखल दिएको जस्तो हुन्छ, त्यो दखल दिनु मिल्दैन। आजको जुन यो पूर्ण पाठ आयो यससँगै मान्छेहरूले के पनि अनुमान गरिरहेका छन् भने अब रेशम चौधरी फेरि पनि जेल जान्छन् भन्ने खालको एउटा अनुमान, एउटा शङ्का पनि उत्पन्न भइरहेको छ। तपाईँलाई के लाग्छ यो विषयमा? त्यो हेर्नुहोस्, के भन्छ तपाईँको नि, तपाईँ हामी संविधान र कानुन नहेरिकन एउटा मानवको हैसियतले बोल्दा त्यो ठिक हो, तर तपाईँले नेपाल त कानुनी शासन, लिखित संविधान छ, कानुनी शासन छ, संविधानवाद छ यसमा, अनि अदालतको आफ्नो कार्यविधि तोकिएको छ, कार्यपालिकाको आफ्नो कार्यविधि तोकिएको छ, त्यो उत्तौलोपन हुन्छ त्यसो गर्ने। नत्र त फेरि यो हाम्रो कानुनी शासन नभएको हातमा के फरक पर्यो? हाम्रो त संविधान छ नि, हाम्रो त अदालत छ नि, त्यसमा त्यो अलिक उत्तौलोपन हुन्छ, त्यो गर्न मिल्दैन। उहाँहरूको भावनालाई म इन्कार गर्दिनँ, जसले भनेका छन् त्यो समूहलाई म उनीहरूको कदर र सम्मान गर्छु, तर कानुनी शासन त्यसो गर्न मिल्दैन। हस् श्रीमान, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल तपाईँलाई पनि धन्यवाद। ल दर्शकहरू, रेशम चौधरीका सम्बन्धमा सर्वोच्च अदालतले सार्वजनिक गरेको पूर्ण पाठका विषयमा आज हामीले कुराकानी गऱ्यौँ श्रीमानसँग, र यो विषयलाई फेरि पनि हामी फलोअप गर्छौँ। बेला पालो भएको छ ब्रेकको। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग, मात्र न्युज 24 टेलिभिजनमा। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, क्रिकेटर सन्दीप लामिछानेबाट पीडित गौशाला 26 61 साल असार 18 गते जन्मिए। गौशाला 26 को जन्म हुनुभन्दा मात्रै 8 वर्ष अघि उनकी आमा पनि जन्मिएकी थिइन्।
यसो भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ, किनभने गौशाला 26 की आमाले के उनलाई 9 वर्षकै उमेरमा जन्म दिएकी हुन् त? वास्तवमा यो जन्ममिति विवादित बनेको छ। गौशाला 26 का बाबु र आमा बीच 22 वर्षको अन्तर देखिन्छ। बसाइसराईको कागजातमा गौशाला 26 की आमाको जन्ममिति त्रुटिपूर्ण देखिएपछि अदालतले भनेको छ आमा छोरीको जन्ममिति यकिन गरेर आउनु। बसाइसराईको कागजमा उल्लेख भएको जन्ममिति नै गौशाला 26 को हो भने घटना भएको बेला उनी बालिग भइसकेकी थिइन्। तर विवाद यहाँ मात्र छैन, अस्पतालको विवरण पनि विवादित पाइएको छ। रिपोर्ट हेर्नुहोस्। क्रिकेटर सन्दीप लामिछानेबाट करणीमा परेकी भनिएकी युवतीको उमेर विवाद सुल्झाउन बिहीबार जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। सन्दीप लामिछानेले पेश गरेको कागजात अनुसार घटना भएको दिन पीडित युवती 18 वर्ष 2 महिना 7 दिनकी थिइन्। तर सन्दीपले पेश गरेको कागजात सही हो कि होइन भन्नेमा दुविधा भएको छ। सन्दीपले पीडित गौशाला 26 को कक्षा 8 को भर्ना किताबको फोटोकपी, अस्पतालमा रहेको जन्मदर्ता किताबको फोटोकपी, वडा कार्यालयमा रहेको अभिलेख र बसाइसराई कागजातका आधारमा उनको जन्म 61 साल जेठ 18 गते भएको दाबी गरिएको थियो। तर जिल्ला अदालत आफैले पीडितको जन्म विवरण अस्पतालसँग मागेको थियो। अस्पतालले दिएको विवरण र सन्दीपले पेश गरेको कागजातहरूमा विवरण फरक पाइएपछि अदालत गौशाला 26 लाई बालिका मान्ने कि नमान्ने भन्ने अलमलमा फँसेको छ। यो अलमल नफुकाई फैसला गर्न पनि नमिल्ने ठानेर बिहीबार अदालतले पीडित र उनकी आमाको समेत कुन विवरण सही हो सो खुलाएर ल्याउन आदेश दिएको हो। सन्दीपले गौशाला 26 सँग शारीरिक सम्पर्क पनि नरहेको र उनी बालिका पनि नरहेको दाबी गरेका छन्। उनले विभिन्न कागजातहरू पेश गरेर ती कागजातको सक्कल प्रति झिकाउन पनि माग गरेका थिए। सोही बमोजिम अदालतले अस्पतालको जन्म किताब माग गर्दा विवरण फरक परेपछि यो मामिलामा केही उल्झन थपिएको छ। अस्पतालले पठाएको दर्ता किताबमा 61 सालको जेठ 18 गते 4 जनाले मात्रै शिशुलाई जन्म दिएका थिए। ती 4 जना मध्ये एकजनासँग गौशाला 26 की आमाको नाम मिल्छ, थर मिल्दैन। नाम बाहेकका अन्य विवरणहरू पनि मिल्दैनन्। सन्दीप पक्षले पीडितको उमेर 18 वर्ष पूरा भइसकेको प्रमाणित गर्न पेश गरेको कागजातहरूमा विवाद भएको यो पहिलो पटक भने होइन। यसअघि नै विवरणहरू शङ्कास्पद र आपसमा बाजिने प्रकृतिका भएकाले जन्ममितिमा विवाद उत्पन्न भइरहेको छ। केहीले गौशाला 26 को जन्म अस्पतालमा भएको होइन, उनी घरमै जन्मिएकी हुन् पनि भन्ने गरेका छन्। सन्दीपले पेश गरेको अस्पतालको दर्ता किताबमा गौशाला 26 को जन्म हुँदा उनकी आमा 28 वर्षकी थिइन्। यो आधारमा आमाको जन्म 33 सालमा भएको हुनुपर्छ। तर बसाइसराई कागजातमा भने आमाको जन्म 53 साल चैत 21 गते उल्लेख छ भने गौशाला 26 को जन्ममिति 61 साल असार 18 गते उल्लेख छ। गौशाला 26 को उमेर 18 वर्ष पूरा भएको प्रमाणित हुन सक्दा उनीसँग सहमतिमै शारीरिक सम्पर्क गरेमा जबरजस्ती करणी मानिँदैन। तर 18 वर्षभन्दा कम उमेरसँग सहमतिमा राखिएको सम्बन्ध पनि जबरजस्ती करणीमै गणना हुन्छ। 16 देखि 18 वर्ष मुनिका बालिकासँग यौन सम्पर्क भएमा 10 देखि 12 वर्षको कैद सजाय हुन्छ भने बालिकसँग जबरजस्ती करणी प्रमाणित भए 7 देखि 10 वर्ष मात्रै कैद हुन्छ। यदि सहमतिमा शारीरिक सम्पर्क भएको पुष्टि भए कुनै सजाय हुँदैन। सन्दीपलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाए पनि उच्च अदालत पाटनले केही शर्त र विस्तार धरौटी लिएर थुना बाहिर रहेर मुद्दा पूर्वपक्ष गर्न पाउने सुविधा दिएको थियो। दर्शकहरू, क्रिकेटर सन्दीप लामिछानेबाट पीडित भनिएकी जो गौशाला 26 छिन् उनको आमाको जन्ममितिमा समेत विवाद देखिएको प्रसङ्ग सहितको फलोअप रिपोर्ट हामीले प्रस्तुत गऱ्यौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, आफ्नो गुनासो सहित उहाँसँग हामी कुराकानी गर्छौँ। इमो मार्फत उहाँहरू जोडिनु भएको छ। नमस्कार, कहाँबाट जोडिनु भयो यहाँहरू? धेरैजना समूहमा हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मेरो आवाजलाई? हजुर, मेरो आवाजलाई सुनिरहनु भएको छ यहाँहरूले? दर्शकहरू, यति बेला हामीसँग सम्भवतः उहाँहरू विदेशबाट हुनुहुन्छ, रोजगारीको सिलसिलामा जानुभएका युवाहरू समूहगत रूपमा जोडिनु भएको छ। तर उहाँहरूसँग सम्पर्क गर्ने प्रयास भइरहँदा हाम्रो आवाजलाई उहाँले सुनिरहनु भएको छैन। केही अप्ठ्यारोमा परिरहनु भएको छ, केही समस्यामा परिरहनु भएको छ। सोही कारण हामीलाई सम्झिनु भयो भन्ने मैले जानकारी प्राप्त गरिरहेको छु। तर उहाँहरूलाई हामी केही बेरमा जोड्नेछौँ। अब अर्को विषयतर्फ यति बेला यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। काठमाडौँका अधिकांश खोला नदीमा बर्खामा त पानी नै बढी बग्छ, हिउँदमा पानी कम, ढल ज्यादा बग्ने गर्छ। खोला पुर्ने, त्यसमाथि भौतिक संरचना बनाएको देख्नासाथ काठमाडौँ महानगर डोजर लिएर पुग्ने गर्छ। टुकुचा सामाखुसीदेखि कपन खोलामा समेत यस्तै देखिएको छ। खोलामाथि स्ल्याब राखेर त्यसमाथि सडक वा पेटी बनाएको त राम्रै देखियो, तर त्यस्ता स्ल्याब हटाउँदैमा बर्खाको भेल नियन्त्रण हुन्छ? यदि हुन्छ भने हिउँदमा बग्ने ढलको दुर्गन्धले टिक्न दिन्छ? महानगरले कपनमा चलाइरहेको डोजर र यसपछि हुन सक्ने सम्भावित परिणाम के होला त? रिपोर्ट हेर्नुहोस्।
पछिल्लो 7 दिनदेखि काठमाडौँ महानगरले कपनको खहरे खोला खोल्ने काम जारी राखेको छ। दुईवटा डोजरले बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म खोला खोतलिरहेका छन्। यो 7 दिनमा महानगरपालिका 7 र बुढानीकण्ठ नगरपालिका 10 को सीमामा रहेको करिब 800 मिटर खहरे खोला खुला भइसकेको छ। ढलको लागि राखिएको पुरानो हिउँ पाइप निकालिएपछि थुनिएको खोला खुलेको छ। खोला पुरिएपछि वर्षेनी बाढीका कारण क्षति हुँदै आएको थियो। दीर्घकालीन समाधान भन्दै महानगरले यस क्षेत्रमा डोजर चलाइरहेको छ। खोला आएपछि अनि के पस्छन् भित्र अनि सुत्ने पनि खोला छेक्नु पर्यो। यता पनि आउँछ, यता त हामीलाई पैसा उठेर त्यो ठाउँ त हामीले पहिला त्यो मान्छे हिँड्ने ठाउँतिर त हामीले छेक्यौँ। पैसा उठेर डुङ्गा ल्याएर सिमेन्ट हालेर छेक्यौँ। नभए यता उता आउँछन् अनि यताबाट हालेको। यो बनाएको एकदम राम्रो, त्यसमा यो ब्यालेन्स आएको एकदम सही होस् भन्नेमा हामी त खुसी छौँ। भत्काउनै ठिक छ नि, खोलो बग्नु पर्दैन, मुनिबाट आएर जाने त्यस्तो बग्ने त्यस्तो जम्मै गाउँ बगाउने त्यस्तो भयो नि त, घरभित्र पस्ने खोलो पर्छ नि त। ठिकै छ, यो भट्टाको राम्रो छ। बर्खाको भेलमा राम्रै खोलाको रूप धारण गर्ने तर हिउँदमा ढल मात्रै बग्ने यो खोलामाथि स्ल्याब र ढक्कन लगाएर स्थानीयले सडकको रूपमा प्रयोग गर्दै आएका थिए। खोला मुनि भने ढल निकासका लागि हिउँ पाइप जडान गरिएको थियो। अहिले महानगरले यिनै हिउँ पाइप भत्काउँदै खोला उत्खनन गर्दै आएको छ। हिउँ पाइप भत्काएपछि खोला खोलिएको छ, तर खहरे खोलामा पानी सुकेपछि ढलका कारण दुर्गन्ध फैलिने र थप जोखिम हुन सक्ने चिन्तामा स्थानीय छन्। ढलको उचित व्यवस्थापन गर्नुपर्ने वा खहरे खोला भत्काएर असरल छोड्न नहुने माग स्थानीयको छ। हर दिन म त के भन्छु भने जहाँ तपाईँको ढल वारीको ढल वारीले हाल्नु पऱ्यो, पारीको ढल हाल्नु पऱ्यो। खोलामा केही नपसेपछि खोलो केही पनि गर्नु हुँदैन। सबै ढलमा जम्मा हुन्छ। काठमाडौँ महानगरपालिकाले आफ्नो ढल हाले हुन्छ, बुढानीकण्ठ नगरपालिकाले आफ्नो ढल हाले हुन्छ। खोलो त सुक्खा हुन्छ भनेपछि त्यो खोलामा केही पनि पर्दैन, त्यहाँको समस्या उत्पादन हुन्छ जस्तो मलाई लाग्दैन। रातभरि सुत्नै पाइँदैन, जाडो हुनुपर्छ। बच्चा छन्, स्कुलबाट कहिले आउँछ भन्नु पऱ्यो। अहिले पानी परेपछि सबै यही पानी चिसो हेर्नु नि, त्यो पानी माथि आयो अनि सबै भिजेर लुगा भिज्यो। बुढानीकण्ठका अधिकांश संरचना मापदण्ड विपरीत खोलासँगै टाँसेर घर। खोला किनारमा संरचना निर्माण गर्दा 4 मिटर छोड्नुपर्ने प्रावधान छ, तर यो खोला किनारका अधिकांश संरचना मापदण्ड उल्लङ्घन गरी निर्माण भएका छन्। खोलाले दुई नगर बीचको सीमा छुट्याएको छ। काठमाडौँतिर 4 मिटर छोडिएका संरचना छन् भने बुढानीकण्ठका अधिकांश संरचनाले मापदण्डको उल्लङ्घन गरेका छन्। खोला खोल्दै महानगरतिरको 4 मिटर भाग खाली गर्दै छोरी अगाडि बढेको छ। अर्कोतिर बुढानीकण्ठतर्फका संरचना भने जस्ताका त्यस्तै छन्। यस क्षेत्रका अधिकांशले बनी बनाऊ घर खरिद गरेका थिए। घर बनाउनेहरू अहिले सम्पर्कमा छैनन्। स्थानीय सरकारले मापदण्ड विपरीतका घरलाई पनि वैधानिकता दिएपछि अहिले खोला मिचेर ठडिएका घरहरू अस्वाभाविक देखिन थालेका छन्। स्थानीय तहले समेत आवासीय भवन निर्माण सम्बन्धी मापदण्ड मिचेर बनेका घरलाई कसरी स्वीकृति दियो होला भन्ने प्रश्न पनि उब्जेको छ। गत बिहिबार खोला खोल्न महानगर टोली पुगेपछि झडपको स्थिति सिर्जना भएको थियो। आफूहरूसँग समन्वय नै नगरेको भन्दै बुढानीकण्ठ नगरपालिका 10 का अध्यक्षले डोजरमै उक्लेर चाबी खोजेका थिए। पछि काठमाडौँ र बुढानीकण्ठ नगरपालिका बीच 3 बुँदे सहमति भएपछि महानगरले खोला उधिन्ने काम गरिरहेको छ। कपन डुबान समस्या समाधान गर्न भनेर हिउँ पाइप बिछ्याउने, माथिबाट स्ल्याब राख्ने आदि कामहरू भएका छन्, तर बर्खामा हिउँ पाइपमा पुरै पानी नअचाएर पानी सडक हुँदै घर घरमा पस्न थाल्छ। छोटो समयका लागि भए पनि कपन खोलाले स्थानीयलाई तनाव दिने गरेको छ। काठमाडौँ महानगरले हिउँ पाइप झिकेर खोला क्षेत्र छुट्याउने काम गरिरहेको छ। महानगरको यो कार्यले कपनमा फेरि पनि डुबान हुन्छ कि हुँदैन भन्ने यकिनताई अहिले पनि भइसकेको छैन। दर्शकहरू, महानगरले जुन ढङ्गबाट अहिले विभिन्न ठाउँमा डोजर चलाइरहेको छ, ती डोजर चलाइरहेका क्षेत्रहरूमा त्यहाँको दीर्घकालीन समस्याको दीर्घकालीन समाधान चाहिँ के हो, यसको उपाय पनि दिनुपर्छ भन्ने किसिमको आवाज उठिरहेको छ। खैर, यो विषयमा हामीले महानगरसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर आज कोही पनि उपलब्ध हुनु भएन। यद्यपि हामी महानगरको गम्भीर रूपमा ध्यानाकर्षण गराउन चाहन्छौँ र डोजर लगाएका क्षेत्रहरूमा त्यहाँ दीर्घकालीन रूपमा त्यसको समाधान के हो भन्ने विषयमा पनि आम नागरिकलाई जानकारी गराउन र त्यसको योजना पनि बनाउनका निमित्त हामी अनुरोध पनि गर्न चाहन्छौँ। यति बेला इमो मार्फत फेरि दर्शकहरूलाई म जोड्ने प्रयत्न गरिरहेको छु। नमस्कार, सुन्दै हुनुहुन्छ हामीलाई? नमस्कार सर। कहाँबाट जोडिनुभयो यहाँहरू? हामी अहिले साउदी ज्यादाबाट सर। साउदीबाट के समस्यामा परेर हामीलाई सम्पर्क गर्नुभयो तपाईँहरूले? के अप्ठ्यारोमा पर्नुभयो? सर, हामीलाई चाहिँ अहिले मेन पावरबाट पठाएको 4 महिना, कोही 5 महिना, हजुर, अनि कोही 7 महिना भयो, हजुर, अनि कोहीलाई चाहिँ 1-2 महिना काम दिएर चाहिँ कम्पनीले यहाँ राखेको छ। हजुर, अहिले चाहिँ 4 महिना भयो सबैको काम दिएको छैन कम्पनीले, स्यालेरी पनि दिएको छैन, अनि अकम आइडी पनि दिएको छैन र खाना बस्न पनि राम्रो सुविधा छैन। त्यो भएर हामीले समस्या परेर हजुरलाई सम्पर्क गरेको। तपाईँहरू कतिजना हुनुहुन्छ? कुन मेन पावर कम्पनीबाट जानुभयो? कहिले जानुभएको हो? यसबारे विस्तृतमा बताइदिनुहोस् त।
हामी अहिले 6 जना छौँ सर हैन। हामी अक्सफोर्ड इन्टरनेसनल मेन पावरबाट गएको हो, एकान्त कुनाबाट। अनि हामी चाहिँ अहिले यहाँ 14 अप्रिल 14 तारिक अनि जनवरीबाट हाम्रो चाहिँ विभिन्न तारिकमा आएका मान्छेहरू छौँ हामी यहाँ। हजुर। अहिले 7-8 महिना आएको मान्छेले चाहिँ 2-3 महिना काम गरेर बसेको छ। यहाँको नेसनल आइडी पनि दिन सकेको छैन कम्पनीले। तर मेन पावर मान्छेले भन्छ त तिमीहरूलाई स्यालेरी काम दिलाइदिन्छु भन्छ, भन्दै 1 हप्ता भन्दै हामी अहिले 4-5 महिना भयो कम्पनीले खानाको पैसा पनि टाइममा दिँदैन। त्यही भएर चाहिँ हाम्रो उद्धार गरी पाऊँ भनेर चाहिँ हामीले मिडिया तर्फबाट सहयोग माग्न आएको छ। अब तपाईहरुले त्यहाँ पुगेपछि काम नै सुरु गर्न पाउनु भएन? कम्पनीले काममै लगाएन तपाईहरुलाई? कामै सुरु गरेन। हामी 4 जना छौँ, अहिलेसम्म कामै देखेको छैनौँ। 4 महिना भइसक्यो कामै देखेको छैन। यहाँ अब 2 जना भएको मान्छेले 3 महिना काम गरे, अब 3 महिना बसिसके। उनीहरू पनि अहिले न कम्पनीले स्यालेरी दिन्छ न आइडी दिन्छ। अहिलेसम्म आइडी लगाएको छैन। 17-18 महिना भएको नेपाली साथीहरूको पनि आइडी बनाइदिएको छैन। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ सप्लाई कम्पनी रहेछ, कम्पनीहरूले पठाएको सप्लाई कम्पनी रहेछ। त्यही भएर हामी चाहिँ अलपत्र पर्ने भयो सर। त्यही भएर हामीले चाहिँ मिडिया तर्फबाट सम्पर्क गरेको। अब तपाईहरु त त्यहाँ काम गर्न जानुभएको हैन? अब कम्पनीले पनि तपाईहरुलाई सम्झौता गरेर मासिक रूपमा यति तलब हुन्छ, यो काम गर्नुपर्छ, यो कम्पनीमा गर्नुपर्छ भनेर सबै कुरा उल्लेख गरेर श्रम स्वीकृति नै गरेर लगेको होला हैन? त्यसो हुँदै पनि तपाईहरुले त्यहाँ काम चाहिँ किन पाउनु भएन? त्यहाँको कम्पनीले चाहिँ के भन्छ? यो कम्पनीले अहिले के भन्छ भने धेरै मान्छे ल्याएको छ। कोही 1 वर्ष, कोही अब 10-11 महिना भएको अब बङ्गलादेशका मान्छेहरू पनि बसेको छन्, काम दिएको छैन। अब अहिले कम्पनी चाहिँ अब कम्पनी कन्डिसनमा छैन, राम्रो कन्डिसनमा छैन। काम अहिले जहिले पनि हुनसक्छ, अब 1 वर्ष पनि हुनसक्छ, कहिले हुन्छ थाहा छैन भन्छ सुपरभाइजरले। त्यो भएर चाहिँ हामीले चाहिँ अहिले मिडिया तर्फबाट चाहिँ कन्ट्याक्ट गरेको। मेन पावरले कुरै सुनेन हाम्रो, भोलि भनेर चाहिँ मेन पावरले मतलबै गरेन। त्यही भएर हामी मिडियामा आएको सर। अनि अहिले तपाईहरु कसरी बसिरहनु भएको छ? तपाईहरुलाई खाने बस्ने प्रबन्ध कस्तो गरिएको छ? कसले गरिरहेको छ? अहिले सर हाम्रो चाहिँ अस्ति नै यो अघिल्लो महिनामा 40-45 दिनमा 200 रुपैयाँ खानाको दिन्थ्यो। अब 1 महिना त्यो 200 रुपैयाँले पुगेन सर। अहिले पनि टाइममा 1 महिनामा 200 रुपैयाँ खाना दिन्छ, त्यही पनि टाइममा दिँदैन। अब यो 12-13 तारिकमा दिन पर्ने, आज 17 तारिक भयो, खानाको पैसा दिएन सर। अब खानाको पैसा पनि अभाव भयो, अब सबैसँग सकियो। अब त्यही भएर हामी चाहिँ अलपत्र नै पर्ने अवस्था भएर चाहिँ मिडियामा आएको सर हामी। अनि अहिले अब तपाईहरु यो एउटा कोठाभित्र बसेर हामीलाई सम्पर्क गरिरहनु भएको छ कि अथवा बाहिर हुनुहुन्छ? पछाडिको दृश्य सर अहिले कोठामा बस्ने सम्भावनै छैन। कोठामा एसी पनि छैन, लाइट पनि छैन। त्यही भएर हामी चाहिँ बाहिर बसेर बोलेको सर। त्यही भएर हाम्रो चाहिँ अवस्था नाजुकै भएर चाहिँ बाहिर बसेर, भित्र लाइट पनि छैन, लाइट सर्ट भयो, एसी सर्ट भयो। एसी बनाइदियो भन्दा कम्पनीले बनाउँदैन, दिनमा बस्न पनि गाह्रो भएको छ सर। बाहिर कुन ठाउँ हो त? तपाईहरुको कोठा नजिकै हो कि अथवा के हो त? के पछाडी भन्नुस् अलिकति काम गर्ने ठाउँ जस्तो पनि देखिन्छ। बाहिर के टेन्ट लाएर बसिरहनु भएको छ? टेन्ट होइन सर, उ त क्याम्प जस्तो एउटा सानो त्यो टेन्ट उ जस्तो छ, घर जस्तो छ, त्यहीमा बसेको छ। कन्टेनर जस्तोमा त्यहीमा बसेको छौँ। एसी पनि राम्रो छैन, त्यही भएर हामी बाहिर बसेर बोलेको छ। त्यो तपाईको त्यहाँ चाहिँ कतिजना हुनुहुन्छ त टोटल त्यो क्याम्पमा नेपाली? अहिले हामी नेपाली अहिले 10 जना छौँ। अरू चाहिँ यहाँ काम गरेर बस्नु भएको कम्पनीहरूको 3 जना छन्, छुट्टै मेन पावरका हुनुहुन्छ उहाँहरू पनि। उहाँहरूको पनि अकाउन्टमा रिन्यू गरिदिएको छैन, 3 महिना भयो बसेको, न स्यालेरी दिन्छ। सबैको त्यस्तै छ सर अवस्थाहरू। अब सप्लाई कम्पनी राम्रो छैन। अब काम लान्छु भनेर 4-5 महिना यसै बिताइदिइसक्यो। हजुर। अनि मेन पावर सञ्चालकसँग तपाईँहरूको नियमित रूपमा कुराकानी हुन्छ कि हुँदैन? उहाँले के भन्नुहुन्छ त? उहाँहरूसँग हाम्रो कुरा भएको छ, कुरा भन्नुहुन्छ। उहाँले 1 हप्ता कुर्नुहोस्, 2 हप्ता, अहिले 2 हप्ता माग्नुहुन्छ भन्दै गर्दा 5 महिना बिताउनु भयो। उहाँले काम दिन्छु, अब स्यालेरी दिलाइदिन्छु भन्दै गर्दा अहिले 5 महिना बिताइदिनु भयो। अझै पनि कामको फिक्स छैन सर। अब कहिले लाउने हो, के गर्ने हो थाहा छैन। हस्, यस विषयमा हामी विस्तृतमा बुझ्नेछौँ। तपाईँले थप डिटेल्स हामीलाई पठाउनु होला। तपाईँहरू केही समय धैर्यता गर्नुहोला, सुरक्षित रहनुहोला। हामी अक्सफोर्ड मेन पावरका सञ्चालकलाई यसबारे सोध्नेछौँ र नेपाली दूतावासको समेत गम्भीर रूपमा ध्यानाकर्षण गराउनेछौँ साउदी स्थित, र यो विषयलाई फलोअप गर्नेछौँ भन्दै अब आजको अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। रोल्पाका 62 वर्षीय हाइबहादुर डाङ्गीका लागि 80,000 रुपैयाँको महत्त्व कति धेरै छ भन्ने कुरा केही समय यता उनले खेपेको हैरानीले पुष्टि गर्छ। सामान्य व्यापार गरेर जोडेको 80,000 रुपैयाँ उनको चेक र कृत्य हस्ताक्षर गरेर अरू नै कसैले झिकिदियो। पैसा कसले झिक्यो भन्ने उनलाई थाहा छैन। बैंकको CCTV फुटेजमा पैसा झिक्ने व्यक्तिलाई हाइबहादुरले चिन्न सकेनन्।
बैंकका कर्मचारीले दाङबाट पैसा झिकेको छ भन्ने खबर दिएपछि उनी उजुरी गर्न दाङ पुगे, तर दाङको प्रहरीमा पुग्दा पनि त्यहाँबाट समस्या समाधान नभएपछि उनी न्युज 24 टेलिभिजनसम्मको कार्यालयसम्म आइपुगेका छन्। हाइबहादुरको माग छ मेरो पैसा झिक्ने व्यक्तिको पहिचान होस्, उसलाई कारवाही होस् र मेरो पैसा फिर्ता होस्। यो रिपोर्ट हेर्नुहोस्। कृत्य हस्ताक्षर गरी अपरिचित व्यक्तिले बैंकको खाताबाट पैसा झिकेपछि रोल्पा परिवर्तन गाउँपालिका 2 का 62 वर्षीय हाइबहादुर डाङ्गी निकै तनावमा परेका छन्। दाङको ग्लोबल आइएमए बैंकमा रहेको 035 701 00 277 नम्बरको खाताबाट अपरिचित व्यक्तिले 80,000 रुपियाँ झिकेपछि उनी बैंक र प्रहरी कार्यालय धाउँदै हैरान भइसकेका छन्। कतैबाट पनि समस्या समाधान नभएपछि मंगलबार उनी न्युज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। मेसेज आएपछि बैंकमा तुरुन्त जाने बेला थियो के अब मेरो पछि निकालेको छ मैले चेक देखाइनँ भनेर ब्याङ्कलाई ग्लोबल ब्याङ्कलाई भनेर उहाँले अब पनि आत्तिएर निकाल्नु भयो, फुटेज निकाल्नु भयो, देखाउनु भयो। मैले त आँखा अलिक कमजोरी छ, त्यसले चस्मा लगाए मात्रै राम्रो देख्छु, त्यसले त मैले निजाउन सकेन, यही हो भन्ने कुरा भयो। त्यहाँ त तपाईँ बाइपास जानुहोस् भन्ने कुरा ब्याङ्कले भने। त्यहाँ ब्याङ्कमा बाइपास गएपछि म के गरेँ भन्दाखेरि ल मेरो निवेदन दिनु पऱ्यो तपाईँले भन्ने कुरा गरेँ। बैंकमा समेत पैसा असुरक्षित, मोबाइलमा म्यासेजको घन्टी बजेपछि 3 छक। गएको वैशाख 24 गते बलदेव ओलीका नाममा 45 29 40 33 नम्बरको चेक मार्फत ग्लोबल आइएमए बैंकबाट 80,000 निकालेको मेसेज डाङ्गीको मोबाइलमा आएपछि उनी 3 छक परे। त्यस दिन 2:09 पैसा निकालेको मेसेज आउने बित्तिकै बैंकमा बुझ्न गएका उनलाई चेकबाट नै बलदेव ओलीको नामबाट पैसा झिकेर लगेको बैंकले जानकारी दियो। तर यसरी आफ्नो हस्ताक्षर हुबहु चोरी गरी चेक साटेर पैसा झिक्ने बलदेव ओलीको हुन् उनलाई भने डाङ्गीले चिन्दैनन्। यहाँ दाङपट निक्लिएको छ तपाईँको चाहिँ भन्ने ब्याङ्कले पहिले कुरा गरेको थियो। दाङको यस्तो सोझै कुरा थिएँ मैले, दाङपट निक्लिएको छैन यहीँ निक्लिएको छ भने के हुन्थ्यो। अब मलाई यहाँबाट निक्लिएको छैन भने दाङपट निक्लिएको छ भन्नुभयो उहाँले, त्यो मेनेजर साहबले भनेपछि दाङपट निक्लिएको छ भने के यहाँ के भनेर म दाङै जान्छु भने दाङमा हेरेँ साँझ। हेरेपछि अर्को दिन पुगेर दाङमा केस गरेँ। केस गरेपछि हरियोलीको नम्बर पनि लिए, अब त्यसलाई डकाउनु पनि डकाएँ, फोनबाट डकाएँ, पुलिसले कसैले पक्रेन। मेसेज आएपछि मैले के भने भन्दाखेरि झसुङ्ग भएँ, मैले हेर्नु पनि जान्दैन, पढे पनि त्यति छैन, पुरानो जमाना मान्छे तपाईँ यहाँ अरू यो के आएछ टोप्सर हेर्नुहोस् त, म त मेसेज आएछ बड्डौ भन्नेले हेर्नु तपाईँको निक्लिएको छ पैसा खाताबाट भन्नु। अब चिसो बिन्ती त्यही टोप्सर म ब्याङ्कमा तुरुन्तै चिया खानै गइपुग्यो, चिया आधा त खाएर अब उहाँ जाने बेला त अब निकालेको छ तपाईँको पैसा। त्यसपछि डाङ्गी प्रहरी गुहार्न बालाजु वृत्तमा पुगे। त्यहाँ निवेदन बुझाएपछि वृत्तले पैसा झिकेको फुटेज पठाउन बैंकको माछापोखरीको शाखामा पत्राचार गर्यो। पत्र पुगेपछि माछापोखरी शाखाले भने तपाईँको पैसा दाङबाट झिकेको छ, दाङ जानुस् भन्यो। त्यसपछि डाङ्गीले दाङ प्रहरीमा पुगेर उजुरी दिए। दाङ प्रहरीले भने माछापोखरी शाखाबाट पैसा झिकेको देखिएकाले चेक साटिएको मितिको फुटेज पठाउन पत्राचार शाखालाई गर्यो। अनौठो त के छ भने बैंकको माछापोखरी शाखाबाट चेक साटिएको देखिन्छ, तर उक्त शाखाले डाङ्गीलाई दाङ पुगेर उजुरी गर्नुस् कि नभन्यो। यसबारे हामीले माछापोखरी शाखाका म्यानेजर सुबोध अधिकारीलाई सोद्धा उनले भने डाङ्गीलाई दाङ जानुस् नभनेको बताए। हामीले यो पासमा कोअपरेट गरिरहेछौँ होइन सर। हजुर, किन भन्दाखेरि हाम्रो कस्टमर हो, हामीलाई पनि अब त्यो त राम्रो लाग्दैन होइन त्यस्तो भएको। त्यो कारणले गर्दाखेरि अब पुलिसमा सबै गइसकेको छ सर। त्यही कारणले पुलिसहरूले केही गर्नुहुन्छ होला, उहाँहरू पत्ता लगाउनुहुन्छ भन्ने हामी पनि त्यहीमै बसिरहेछौँ। यता डाङ्गी भने मेसेन्जरले नै आफूलाई दाङमा गएर उजुरी गर्नुहोस् भनेको दाबी गर्छन्। फुटेज ल्याउनु जानु ब्याङ्कमा भन्ने कुरा गर्नुभयो उहाँले। गएपछि ब्याङ्कमा फुटेज ल्याउनु जाँदाखेरि उहाँले के भन्नु भन्दाखेरि तपाईँको यो पल्टी बुलले निकालेको छ, मिनाले दिएछ बलदेव उसको नाम झुकिन्छ निकालेको छ, मिनाले इन्ट्री गरी दिएको छ पैसा, तपाईँ यहाँ कहाँबाट निकालेको छ, मिना भन्ने हाम्रो स्टाफै छैन भनेर कुरा गर्नुहुन्छ। दाङ प्रहरीले पत्राचार गरेपछि बैंकले सीसीटीभी फुटेज पनि देखायो, तर उक्त फुटेजमा डाङ्गीले चेक साट्ने व्यक्तिलाई चिन्न सकेनन्। ग्लोबल बैंकको माछापोखरी शाखामा गत वैशाख 24 गते 2:09:25 सीसीटीभीमा कैद भएको यो दृश्य हेर्नुहोस्। 10 दिनसँगै बसेका युवकमाथि शङ्का, चेकबुक नै चोरी भएको थियो। डाङ्गीका अनुसार काठमाडौँको गङ्गुमा रहेको होटल राप्ती मयूरमा उनीसँग एउटै कोठामा रोल्पाका हरिओली नाम गरेका युवक 10 दिन बसेका थिए। डाङ्गीले कोठाको चाबी हरिओलीकै जिम्मा लगाउने गरेका थिए। त्यसबेला डाङ्गीले चेकबुक आफ्नै सिरानी मुनि राखेका थिए। हरि गएको 1 महिनापछि डाङ्गीको खाताबाट पैसा निकालियो। खाताबाट पैसा झिकेको मेसेज आएपछि मात्रै डाङ्गीले चेकबुक नै गायब भएको चाल पाए।
चेकबुक गायब गर्ने र खाताबाट पैसा झिक्ने व्यक्ति अरू कोही नभएर आफैसँग 10 दिन बसेका हरि ओरी नै भएको डाङ्गीले दाबी गर्दै आएका छन्। हरिसँगै रोल्पाका विशाल डाङ्गी समेतको संलग्नतामा आफ्नो खाताबाट पैसा चोरी भएको उनको आरोप छ। बैंकमा साटिएको चेकमा विशालको नाममा दर्ता भएको मोबाइल नम्बर फेला परेको उनको भनाइ छ। शंकाको घेरामा रहेका युवक हरि ओरीलाई पनि हामीले सम्पर्क गरेका छौं। उनले भने आफूमाथि लागेको आरोप प्रमाणसहित पुष्टि गर्न डाङ्गीलाई चुनौती दिएका छन्। एउटा प्रमाण पनि पुष्टि जुटाउन सक्नुहुन्न। अनि त्यसपछि उहाँ बस्यो भन्दैमा बसेकै आधारमा उहाँले फोकस गरिरहनु भएको छ। तपाईले उहाँको चेक चोरेको होइन? यो बकाइदा होइन सर, प्रमाण भएपछि म जुनसुकै कारबाही भोग्न तयार छु। उहाँले जुटाउनुहोस्। सामान्य आर्थिक अवस्थाका हैबहादुरले दुःखले कमाएर जम्मा गरेको रकम खाताबाट एकाएक चोरी भएपछि उनी 3 महिनादेखि हैरान छन्। प्रहरीले अनुसन्धान गरिरहेको भए पनि खास चासो नदेखाएको उनको गुनासो छ। 62 वर्षीय यी वृद्ध 3 महिनादेखि हैरानी खेपिरहेका छन्। प्रहरीले अनुसन्धान गरिरहेको छ, तर त्यसबाट पनि केही समाधान अहिलेसम्म ननिस्केपछि उनी हामीसम्म आएका छन्। यद्यपि हामीले सोध्नुपर्ने ठाउँमा सोधेका छौँ र यो विषयलाई प्रहरीले पनि गम्भीर रूपमा अनुसन्धान गरोस् र यी व्यक्तिको पहिचान गरोस् भन्नका लागि पनि यो विषयलाई हामीले रिपोर्ट मार्फत समावेश गरेका हौँ। एउटा प्रतिनिधि घटनाका रूपमा र यस किसिमको घटनाहरू यत्रतत्र देखिन्छ, विगतका दृष्टान्तमा पनि देखिन्छ। खास गरी ब्याङ्कमा पैसा असुरक्षित भएका धेरै घटनाहरू छन् र यो विषयलाई लिएर ब्याङ्क पनि चनाखो हुनुपर्ने अवस्था देखिन्छ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। हाम्रो टोल फ्री नम्बर 1660 012 2424, एनसेल नम्बर 98 015 72424 मा 24 घण्टा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र एनसेलको नम्बरमा तपाईँले भाइबर मार्फत आफ्ना गुनासाहरू समस्याहरू टिपाउन पनि सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।